बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुला टेस्टिलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ रङ्गोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयाना, महायाना र थेरवादा बौद्ध धर्मका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रयाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। दर्शक महानुभावहरू, यसै क्रममा आज हामीसँग हुनुहुन्छ हाम्रो साथमा आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। भवतु सब मङ्गलम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शक महानुभावहरू, यस कार्यक्रममा हरेक दिनको छुट्टा छुट्टै विषय सँगसँगै आज हामीसँग रहेको छ विषय दान र दान पारमिताको बारेमा। यदि आजको विषयमा यहाँहरूले पनि आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 0147275376 र भाइबर नम्बर 9840 413934 मा फोन गरेर आफ्नो जिज्ञासा र प्रश्नहरू राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्न चाहन्छु। आजको विषयतर्फ लाग्दै म कार्यक्रम सुरु गर्न चाहन्छु। पहिलो प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, दान र दान पारमिता भनेको के हो बताइदिनुहोस् न। दान र दान पारमिता भनेको हेर्दाखेरि भिन्दै छ। दुई अक्षरले बनेको दान शब्द एक महत्त्वपूर्ण शब्द हो, जुन शब्दले शब्द सुन्न साथै मानव मात्रामा हृदय परिवर्तन हुन्छ, क्लेशबाट अलग हुन्छ, त्यागको भावना आउँछ र श्रद्धा जाग्छ। दान शब्द अनि त्यस्तै पारमिता शब्द। पारमिता एक दिनको कुरा होइन, जन्म जन्मको कुरा आउँछ। त्यति मात्र होइन, पाइला पाइलामा पारमिताको कुरा आउँछ, छिनमा आउँछ। जस्तै हामी घडी हेर्छौँ, घडी 12 बजे सकिन्छ, अर्को सुरु हुन्छ 1 बजेदेखि। भन्छन् बिहानको समय र बेलुकीको समय, एएम र पिएम। त्यो नामकरण त भयो, आखिर समय नै हो। त्यो समयमा के काम गर्ने, कसको काम गर्ने, त्यो घडी पलाको समयलाई कुनै पनि नियम कानुनले बन्धे छैन। त्यो प्राकृतिक स्वरूप आफै नै नियम छ त्यसमा। एक गृहिणीको लागि बिहान सबेरै उठ्नु पर्यो, घरको काम कुरो गर्नु पर्यो, घरमा आफ्नो परिवारलाई बेला अनुसार खुवाउनु पर्यो। घडी जसरी घुम्छ त्यसो गृहिणीको जीवनशैली पनि त्यसै घुमेको हुन्छ। हामीले घडी घुमेको देख्छौँ, तर गृहिणीको जीवनशैली घुमेको देख्न गाह्रो छ, किनभने सधैँ कामको चापाचाप। बस यही सन्दर्भमा आउँछन् पारमिता। गृह कार्यको पारमिता पुरा गर्ने, कर्तव्य स्वरूप पुरा गर्ने अर्कै कुरो। अर्को पारमिता जन्ममा कर्म संस्कारबाट घुम्ने पारमिता अर्कै। जस्तै भगवान् तथागतले आफ्नो बोधिसत्वको जीवनमा 555 वा जातक कथा अनुसार जीवनमा कति पारमिता पुरा गर्नुभयो। त्यस्तै सुमेध ऋषिदेखि लिएर पारमिता पुरा गरेर 4 असङ्ख्य 1 लाख कल्पसम्म पुग्दाखेरि अति पारमिता पुरा गर्नुभएको देखिन्छ। त्यसैले दान र पारमिता भिन्दै भए तापनि पारमिताको फलले नै दान गर्न सक्ने श्रद्धा, बल, शक्ति आउँछन्। दानको पारमिताले नै यो
श्रद्धा जाग्छन्, 10 पारमिता पुरा हुन्छन्। दानको पारमिताले नै बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभएको थियो। त्यस्तै त्यही दानको पारमिताले नै हाम्रो सबैको हृदय पवित्र भएर शीतलपन र आनन्दपन आउँछ। जसले दान गर्छ उसले मात्रै त्यसको सुखको भोग कस्तो छ भने स्वाद पाउँछ। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्नमा म गुरुजीलाई राख्न चाहे। गुरुजी, दान र दान पारमिता भनेको के हो? जस्तै हाम्रो गुरुमाले भन्नुभयो दान र दान पारमिता अलिकति शब्द फरक छ तर बुझाइ एउटै हो भन्नुभयो। यसमा भिन्नता र समन्वयता कस्तो छ बताइदिनुहोस् न। भिन्नता र समन्वय कुनै पनि कुरामा यो भइहाल्छ। दान र दान पारमिता भनेपछि दान एउटा शब्द हो भने दान पारमिता दुईवटा शब्दहरूको संयोजन सन्धि भएको हो। अब दान भनेपछि आफूमा रहेका ज्ञान सिपदेखि लिएर आफूमा रहेको वस्तुहरू अरूलाई उपयोगी हुने गरेर प्रदान गर्नु नै दान हो, जसलाई अङ्ग्रेजीमा टु डोनेट अथवा डोनेसन भनेर भन्न सकिन्छ। त्यसै गरेर दान पारमिता भनेपछि टु कम्प्लिट द डोनेसन वर्क अथवा यसलाई चाहिँ नि डोनेसनको चाहिँ नि पर्फेक्सन भनेर हामीले बुझ्न सक्छौँ। त्यस कारणले दान र दान पारमिता भनेपछि अब दानसँगै जोडिएको अरूलाई मद्दत गर्ने भनेपछि त एकातिर समन्वय यो एउटै जस्तो भयो भने दान पारमिता भनेपछि आफूसँग भएका कुराहरूलाई अरूलाई दिएर अरूको जीवनयापन वा दुःखबाट मुक्त गर्ने कार्यमा सफलता प्राप्त गर्नु नै दान पारमिता हो। र यसरी दिनु र दिएको कार्य पूर्णता प्राप्त गर्नु, जुन कार्य पूर्णता प्राप्त गरेपछि हामीले अरूको हित र कल्याण भएको र गर्न सकिन्छ। हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, दान कति प्रकारका हुन्छन्? यसका किसिमहरूबारे जानकारी गराइदिनुहोस् न। दान आखिर दानै हो। महत्त्वपूर्ण कुरा यो हो। दान मात्र होइन, यो अति अनमोल शब्द हो जुन कुराले मानव मात्रमा हृदय परिवर्तन गर्छ, संस्कार परिवर्तन गर्छ, पुण्य कमाउन पाउँछ र एक आपसमा परिचित गराउँछ। कस्तो परिचय? फलानु त दान दिने मान्छे हो भन्ने परिचय दिन्छ। दान गरेर कुनै सर्टिफिकेट पाउने होइन, दान गरेर कुनै तकमा पाउनु पनि होइन। कसैले दानको सँगै तकमा र सर्टिफिकेट केही कुरा गाँसेमा त्यो महत्त्व भन्दा पनि अर्कै अर्थ लाग्न सक्ला। तर दान किन महत्त्व र दानको महत्त्व र अर्थ किन भन्दाखेरि जसले दान दिन्छ त्यो प्राकृतिक रूपमा उसको फेस चेन्ज हुन्छ। दान दिनले सर्वप्रथम उसमा जस्तै खाना पकाउनलाई के चाहियो? चामल चाहियो, पानी चाहियो, आगो चाहियो, कति हिट भएपछि मात्रै चामल बन्छ, चामलबाट भात बन्छ होइन। त्यसमा चाहिँ दान शब्दलाई पूर्णता गर्नलाई एक व्यक्तिले दान शब्द जस्तै भनौँ न, साधारण हाम्रो यो व्यवहारमा चल्ने कुरा पूर्णिको दिन कसैले आज पूर्णे हो भने थाहा छ भने त्यो घरकै कुनै गृहिणीले त्यसो पूर्णेको दिन मैले त दान गर्नुपर्छ भने चेतना जगाउँछ अनि श्रद्धा जगाउँछ चेतनासँगै। अनि उसले प्रज्ञापूर्वक भयभीत भएर वस्तु खोज्छन्। कस्तो? दान दुई प्रकारका छन्, वस्तु दान र अभय दान। वस्तु दान भन्नासाथ त्यो जुन गृहिणीले अघि चामलको भात बनाए जस्तै श्रद्धापूर्वक, भावनापूर्वक, करुणापूर्वक उसले आफूसँग भएको आफ्नो सम्पत्ति
जुन सम्पत्तिले आफ्नो पैसा कमाइरहेको सम्पत्ति जम्मा गरिरहेको सम्पत्तिले एक गृहिणीले आफ्नो बच्चालाई दिनु पर्यो, खुवाउनु पर्यो, श्रीमानलाई खुवाउनु पर्यो, घरमा बुढाबुढी सासूले खुवाउनुपर्छ, पाहुनाले खुवाउनुपर्छ, सबै गरेर पनि पछिलाई सञ्चय गरेर पनि भगवान् तथागतको जुन भनाइअनुसार, शिक्षाअनुसार, प्रवचनअनुसार आफ्नो कमाइमा 1%, 2%, 3%, 4% भए पनि दान गर्ने सिक। कसैले 100 रुपियाँ कमाउँछ भने उसले 1 रुपियाँ भए पनि दान गर्ने सिक। त्यो अति महत्त्वपूर्ण कुरा हो भने चाहिँ त्यसै नारीले आफ्नो जम्मा गरेको पैसा सबै गरेर पनि भ्याएको पैसाले दान गर्ने निकाल्छ। जुन दान एक मुठी चामल भए पनि हुन्छ भन्ने पनि चलन छ। हामी त एक सादा खाएर, एक जोड लुगा ल्याएर एक मुठी दान गर्न सक्ने कृषक हो भने कृषक जातिले यो शब्द भन्छन् के उनीहरूमा विशेष त्यसको महसुस छ, गौरव छ। ताकि हामी कसैको दबाबमा होइन, हामी आफैले काम गरे पनि एक मुठी दान गर्न सक्ने शक्ति छ भन्ने कृषकवालाको यो भनाइ छ। यस्तै गरेर अनि अभय दान भनेको वस्तु दान भन्नाले खाना पिना वस्त्र इत्यादि हुन्छन्। तर अभय दान भन्नाले कस्तो हुन्छ भने कसैको जीवन बचाएर दिने दान। झन् छ नि चलन छ नि परिवार उडाउने हैन, हुन त परिवार उडाउने शान्ति टाकालाई उडाउने भन्छन्। परिवार कसैले किने ल्याउँछन्, खोरमा राख्छन्, कसैले त्यस्तै व्यक्तिले कर्मलाई के भन्छ मारेर पनि खान्छ, कसैले त्यो परिवार लगेर कतै बलि पनि दिन्छ, परिवार बलिदिनु पनि छ, कसैले होममा राख्छ, परिवारलाई होममा खसाल्ने पनि छ हैन। बस कसैले के गर्छ भने त्यो परिवार त पवित्रको चिन्ह हो, यसलाई होममा राख्ने, खसाल्ने, जलाउने, बाल्ने भन्दा पनि मैले उसलाई किने ल्याएँ, अब त्यो मेरो भयो, यसलाई जान्ने सुरक्षाको लागि उडाएर पर्छ भनेर जङ्गलको परेवा जङ्गलमै रमाउँछ भन्ने छ हैन। त्यसले गर्दा उसलाई उडाउँछ, उसको ज्यान बच्यो कि बच्दैन भन्छ। जस्तै माछा किनेर पानीमा बगाइदिने छ चलन छ, आफू निरोगिताको लागि, शान्तिको लागि, पवित्रताको लागि त्यो बगाउने चलन छ। अनि त्यसै गरी कुनै पनि मठ मन्दिरहरूमा छ नि त्यो बोका छोड्ने चलन छ नि, त्यो पनि अभय दान दिएर राखेको, बलि दिनलाई ल्याइराखेको जुन बोकालाई बलि नदिइकन त्यसको ज्यान अभय दिएर स्वतन्त्र साथ दिने। मठ मन्दिरहरूमा एउटा घन्टा घाँटीमा राखेर टङ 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 गरेर छोडिराखेको हुन्छ नि बोकाहरू, प्रायः छ कि त्यस्तो, त्यो पनि अभय दान हो। त्यसैले विभिन्न प्रकारले हामीले अभय दान र वस्तु दान दिएर दानको पुण्य प्राप्त गर्न सकिन्छ। हजुर गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, जस्तै वस्तु दान र अभय दान भनेर दान 2 किसिमका हुन्छन् भन्ने बारेमा गुरुमाले केही जानकारी त गराइदिनु भयो। यसबारे हजुरले अझ थप जानकारी गराइदिनुहोस् न, ताकि हाम्रो दर्शक महानुभावहरूले अझै स्पष्टसँग चाहिँ बुझ्न सक्नुहुन्छ। दानमा वस्तु दान र अभय दान पक्कै पनि यो 2 कुरामा विभाजन अथवा हामीले 2 समूहमा विभाजित गर्न सकिन्छ। आजको दिन भनेको यो चिल्लागा चतुर्दशीको दिन। चिल्लागा चतुर्दशी भनेपछि नेवार बौद्ध समुदायमा पहाचरे भनेर मनाइराखेका छौँ। यो धर्म टेलिभिजनको स्टुडियोमा आउँदाखेरि पनि हामीले बाटोमा धेरै जात्राका खटहरू देवदेवतालाई जात्रा गरेर ल्याइरहेको भेटाएका छौँ। आजको दिन विशेष गरेर यो दुवै दानसँग सम्बन्धित दिन हो भनेर म भन्न चाहन्छु, जसलाई नेवा बौद्ध समुदायले पहाचरे भनेर भन्छ। पहा भनेको गेस्ट, पाहुनालाई सत्कार गरेर सम्मान गरेर मैत्रीपूर्ण वातावरणमा आफ्नो चाहिँ चाडपर्व अनुसार भोज खुवाएर सम्मान गर्ने दिन भनेपछि भोज खुवाउनु भनेको नै एउटा खाद्य वस्तुको दान हो। तर त्योभन्दा फरक अझ चाहिँ के छ भन्दाखेरि आजको दिन भनेको
बौद्ध धर्म र हिन्दू धर्मको एउटा समन्वयात्मक दिनमा पनि लिने गरिन्छ। भनिन्छ महादेवले गीत गाइराख्यो। गीत गाउने बेलामा महादेवको घोक्रो स्वरले गीत गाएपछि धोबी जसले लुगा धुने गर्छ र गधालाई त्यो लुगा बोकाएर लैजाने गर्छ, त्यो धोबीको गधा हराएको रहेछ। महादेवले गीत गाउँदाखेरि त्यो धोबीले के सुन्यो भन्दाखेरि आफ्नो गधा कराएको जनि जस्तो स्वर सुन्यो र धोबीले लखेट्दै लैजाँदाखेरि महादेव भाग्दै भाग्दै जहाँ जहाँ फोहोर छ त्यो फोहोरभित्र लुक्न पुगे र बौद्ध मार्गीहरूले महादेव त्यसरी लुकेको देखेपछि त्यो स्थानलाई सफा गरेर आजको दिनमा पहाचरे गेस्टहरूलाई पाहुनाहरूलाई चाहिँ सम्मान गरेर भोज खुवाउने त्यो भोज जुन चाहिँ जहाँ द्रक्सी माछा मासु आदि समेत राखेर मनाउने भोज आज महादेवलाई पनि पूजा गरेर खुवाएको दिन। त्यही भएर आज यत्र तत्र हामी चाहिँ जुन चाहिँ गल्ली चोकहरूमा चाहिँ बहाल बहिलहरूमा गयो भने बाटोमा खोतलेर त्यहाँ फोहोरलाई सफा गरेर त्यहाँ खोतलेर भित्र लुकेको अवस्थाको महादेवलाई पूजा गरिराखेको पाउँछ। अब यसले के देखाउँछ भन्दाखेरि जुन अघि गुरुमाले भन्नुभयो र अघिल्लो प्रश्नको उत्तर दिँदाखेरि मैले पनि केही राखेको थिएँ, वस्तुदान र अभयदान। अब यहाँ दुईटै कुराको संयोग पनि भयो। त्यसरी धोबीले लखेटेर ल्याएर लुकेको फोहोरमा भएपछि नआउने भयो। किन भन्दाखेरि धोबीले सफाइ गर्ने, अब सफा गरेको लुगाको सहित चाहिँ त्यो फोहोरमा गयो भने फेरि फोहोर हुन्छ भनेर नजाने भयो। महादेव त्यही ठाउँमा लुकेर बचे, आफ्नो ज्यान बचाए। त्यो ठाउँमा खान नपाइराखेको महादेवलाई यो खाद्यान्न भोज चाहिँ खुवाउनु भनेको वस्तुदान, भोजन दान भयो। अब खान नपाएर लुकेर त्यहाँ चाहिँ शास्ति खेपिराखेकोलाई खान दिएपछि त्यहाँ अर्को के भयो त भन्दाखेरि अभयदान पनि भयो। खान नपाएपछि त मर्न सक्थ्यो, तर त्यहाँ खान दिएर पालन पोषण गरेर राखेर महादेवको जीवनलाई बचाइदिएकोले त्यो अभयदान पनि भयो। त्यस कारणले आज यो एकदम महत्त्वपूर्ण धार्मिक सांस्कृतिक पर्व नेवा समुदायले मनाउने पाँचअरेको दिनमा यो वस्तुदान र अभयदानको सम्मिश्रित एउटा महत्त्वपूर्ण दिन हो भने आजै मात्र मैले बिहान पख चाहिँ नि लुम्बिनीबाट हाम्रा त्यहाँका चाहिँ अनागारिका गुरुमाहरूले गर्मीले छटपटिएर किन हो कसरी हो थाहा भएन उहाँहरूलाई पनि, कछुवा बाहिर चाहिँ नि बाटोमा हिँडिराखेको र त्यहाँ चाहिँ नि के गरौँ भएर चाहिँ कछुवाहरू छटपटाइराखेको 25-30वटा नै कछुवाहरू बच्चा समेत लुम्बिनीमा बस्नुहुने आदरणीय गुरुमाहरू र अनागारिकाहरूले के गर्नुभयो भन्दाखेरि त्यो कछुवाको बच्चा कछुवाहरूलाई टिप्दै लगेर आफ्नो बिहार नजिकै बनाएर राखेको पोखरीमा राखिदिनु भयो र पोखरीमा राखेपछि ती कछुवाका बच्चा कछुवाहरू एकदम खुसी साथ चाहिँ पौडिएर यताउता गएको दृश्य चाहिँ सामाजिक सञ्जाल फेसबुकमा देखेको थिएँ मैले। भनेपछि त्यहाँ पनि एउटा के भयो त भन्दाखेरि ती कछुवा र कछुवाका बच्चाहरूलाई लुम्बिनीमा बुद्धको जन्मस्थलमा बस्नुहुने गुरुमा अनागारिकाहरूले एक प्रकारले जीवन दान दिए। त्यो जीवन दान भनेको अभयदान हो। त्यस कारणले यो दान र दान पारमितामा यो दुवै कार्य जुन पाँचअरेको दिनमा महादेवलाई बचाउनु र लुम्बिनीमा आज वास्तविक आजै भएको घटनामा कछुवाहरूलाई बचाउनु यो चाहिँ वस्तुदान र अभयदान हो भनेर म दर्शक महानुभावहरूलाई भन्न चाहन्छु। र म
दर्शक महानुभावहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि यही काम गर्नुपर्छ भन्ने छैन। हामी जहाँ जान्छौँ, जसरी जान्छौँ, अरूको जीवनयापन र अरूको ज्यान बचाउनु नै वस्तुदान र अभयदान हो। गुरुजी, अन्नदान र भोजनदान भनेको के हो बताइदिनुहोस् न। अन्नदान र भोजनदान भनेको वास्तवमा भन्ने हो भने एउटै कुरा हो। अन्न भने पनि भोजन भने पनि खानकै लागि हो। तर भोजन भनेपछि पाकेको खाना हुन्छ भने अन्न भनेपछि त्यो पाकेको पनि हुनसक्छ अथवा काँचै खान मिल्ने काँचो वस्तु पनि हुनसक्छ। अब अन्नदानमा हामीले चामल दान दियो भने त्यो पकाएर खानु पर्यो। तर चिउरा दान दियो भने त्यो काँचै पाकेकै हुन्छ, त्यसलाई लिनासाथ खान पाउने भयो। त्यस कारणले अन्नदान भनेको खाद्य वस्तुको दान हो र भोजन भनेपछि पाकेको परिकारहरू एउटा भोजनको रूपमा। अब हामीले घरमा खाना खाने हो भने दाल भात तरकारी अचार भने जस्तो एउटा खानाको परिकारहरूको दान गर्नु चाहिँ नि भोजन दान हो। अब त्यस कारणले अन्नदान र भोजन दान कसैको भोग मेटाउनको निमित्त तुरुन्तै भोकाकालाई दान दिने वा त्यो घर लगेर बिहार लगेर पकाउन लगाएर खान सकिने गरेर दान दिने दान चाहिँ अन्नदान र भोजन दान हो। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्नमा म गुरुमालाई राख्न चाहन्छु। गुरुमा, वस्त्रदान, सर्जदान र अष्टपरिकार दान भनेको के हो बताइदिनुहोस् न। अब तपाईँले भन्नुभयो, यसमा मैले अष्टपरिकार दान खोजेँ। दानको सिलसिलामा अष्टपरिकार दान भन्ने छ, जुन दान बुद्धकालीन समयदेखि आइराखेको हो। अनि जब भगवान् तथागतले आफू बुद्ध भइसकेपछि सङ्घ बनाउनु भयो। सर्वप्रथम त आफूले पञ्चभद्रे साथ सङ्घ बनाउनु भयो। त्यसपछि हुँदा हुँदा 1 जना, 8 जना, 10 जना, 60 जना थप्दै थप्दै पुरा सङ्घ बनाउनु भयो। के सङ्घ? भिक्षु सङ्घ बनाउनु भयो। अनि पछि थप्दै थप्दै कतै 500 जना शाक्य कुलहरू राख्नुभयो। त्यसमा सङ्घ बनाउनु भयो। त्यस्तै नै भिक्षुनी सङ्घ पनि बनाउनु भयो। कसरी भन्नुभयो? आफ्नै आमा प्रजापति गौतमी भिक्षुनी हुनुभयो, आफ्नै श्रीमती यशोधरा भिक्षुनी बन्नुभयो, आफ्नै शाक्य कुलका 500 जना शाक्यहरू भिक्षुनी बन्नुभयो। त्यस्तै क्रममा त्यस भिक्षुनी बन्नेहरूमध्ये हैन धेरै उपासिकाहरू आउनुभयो, जुन कि उत्तरा हैन। अनि त्यस्तै गरेर त्यही बुद्धकालीन समयकै घटनाहरू लियो भने बुद्धसँग सम्बन्ध व्यक्तिहरू नै, जुन कि सम्राट अशोककी छोरी हैन, त्यसै खण्डका धेरै महिलाहरू भिक्षुनी बन्नुभएको देखिन्छ। यही क्रममा एउटा के भयो? भिक्षु सङ्घ र भिक्षुनी सङ्घ भयो। अहिले मात्र आएर पो अनागारिका, गुरुमा, शीलवती इत्यादि शब्दले सम्बोधन हुन्छ, तर उहिले भिक्षुनी भन्छन्। यो भिक्षुनी शब्द अति महत्त्वपूर्ण। भिक्षु सङ्घ छ भने भिक्षुनी सङ्घ पनि छ। त्यो शब्दलाई कसैले हटाएर थटाएर नहुने कुरा होला। कुनै पनि परिबन्ध अनुसार, दबाव अनुसार, कुनै विचारधारा अनुसार फरक पर्छ होला, तर सङ्घ सङ्घ नै हो। अनि तथागतले त्यो सङ्घलाई अब जुन प्रवजित भएर आइसकेकोहरू, गृहस्थी छोडेर आइसकेकोहरूलाई सङ्घमा बस्नेहरूलाई प्राकृतिक प्रकोपबाट बचाउनु पर्यो हैन। प्राकृतिक प्रकोपबाट बचाउनलाई वस्त्र लाउनु पर्यो। अनि वस्त्र लाउनलाई पनि तिनीहरूलाई कस्तो वस्त्र दिने हैन। अब बुद्ध शासनमा एउटा कुरा के छ भने महिलाहरू, भिक्षुनीहरूले
आफ्नो वस्त्र लाउने बेला पारदर्शक रूपबाट लाउन पाउँदैन हैन। बुद्धिस्ट शास्त्र मात्र होइन, कहीँ पनि पाउँदैन पारदर्शक। यो त दस्तथरीको फेसन, नक्कली भट्केका कुराहरूबाट पारदर्शक हुन गएको हो। कुनै पनि महिलाले आफैले बचाउनु हो भने पारदर्शक वस्त्र लाउनु ठिक ठान्दैन, कुनै नियममा पनि ठिक ठान्दैन। अनि अर्को कुरो, पुरुष जातिहरू जुन भन्तेहरू हुनुहुन्छ उहाँहरूले पनि आफूले वस्त्र लाउने कुरामा, वस्त्र ल्याएर आफ्नो जीवनमा कुनै पनि अङ्गहरू दृश्य रूपमा नदेख्ने रूपमा लाउनुपर्छ भन्ने छ हैन। त्यसैले यो अस्त परिष्कार भन्ने जुन छ त्यो प्रवृत्तिहरूको जीवन जिनेकी कलामा, प्रवृत्तिहरूको जिउनलाई के चाहिन्छ भन्ने कुरा। अस्त परिष्कार 8वटा कुरा हुन्छ हैन। त्यसमा पात्र हुन्छ सर्वप्रथम, जुन भर्खर गुरुजीले भन्नुभएछ पात्र, खानाको लागि, भोजन दानको लागि, अन्न दानको लागि, यो कुरा। त्यो पात्रमा भोजन दान लिन्छन् हैन, पात्रमा अन्न पनि दान लिन्छन् कसैले देखनमा गएर पकाएर खानलाई। अनि अर्को कुरो त्यसमा चाल्नी हुन्छ। चाल्नी भनेको अचेल त यो निरोगीलाई पानी छानेर खाने हैन। उहिले आजभन्दा 2500 वर्ष 2600 वर्ष अगाडि आज जस्तै वैज्ञानिक यन्त्रहरू, वैज्ञानिक सामान रहन्छ चाल्नी। अझ कपडा, पहिले त सेतो एक टुक्रा कपडा, अहिले त्यसरी चाल्नीमा आएको हो। त्यहाँबाट कपाल खोड्नलाई ब्लेड, खोजा भन्छ ब्लेड। गृहस्थीहरूको कपाल नभएपछि नराम्रो देख्छ, प्रवृत्तिहरूको कपाल भएपछि नराम्रो देख्छ हैन। त्यसले गर्दा त्यो कपाल खोड्नुको लागि त्यो ब्लेड। अनि त्यसै गरी वस्त्रको रूपमा पनि सङ्गाती हुन्छ, कायबन्धन हुन्छ हैन, वस्त्रहरू हुन्छन्। अनि यी सङ्गाती जुन भन्छन् त्यो ओर्न पनि मिल्छ, ओछ्याउन पनि मिल्ने हैन। त्यसै गरेर यी 8 कुराहरू मध्ये सियो धागो हुन्छ, जुन सियो धागो हरेक प्रवृत्त व्यक्तिहरूले कतै त्यो चिबर फाट्यो उद्रियो भने आफैले सिउनुपर्छ भन्ने छ कि त्यहाँ कुनै पनि अप्ठ्यारो नहोस् भनेर सियो धागो शुद्ध राखेर अस्त परिष्कारमा 8वटा कुराहरू राखेर दान गर्छ। कसले दान गर्छ र भनेर सर्वप्रथम पहिले भगवान तथागत आफूले प्रवृत्त हुनासाथ देवताहरूले हैन, देवगणहरूले दान गर्न आएको, देवपुत्रहरूले दान गर्न आएको भन्ने जुन कुरा छ साहित्य, बौद्ध साहित्यमा उल्लेख छ। तर पछि हुँदा भगवान बुद्ध आफैले नै अरू प्रवृत्त गर्दाखेरि त्यो वस्त्रहरू आफूले नै ल कुनै पनि पाली भाषाको शब्द प्रयोग गरेर यसो मागेपछि त्यही देवपुत्रहरूले नै दिन आउँछन्। आफ्नो पुण्य अनुसार जो प्रवृत्त व्यक्ति हुन्छ उसको पुण्य अनुसार त्यो वस्त्र आउँछन् भन्ने पनि बौद्ध साहित्यमा उल्लेख छ। यस्तै गरेर आजभोलि त्यस्तो होइन, आजभोलि उपासक उपासिकाहरूले नै त्यो वस्त्र दान दिन्छन्। जुन दान दिनमा 8 राखेर अस्त परिष्कार भनिदिन्छन्। अस्त परिष्कार दान दिँदाखेरि भिक्षु महासङ्घै चाहिन्छ। भिक्षु महासङ्घ भन्नाले 4 जना वा 5 जना पन्थीहरू, महाष्टवीरहरू, सामान्यहरूलाई हुँदैन। सामान्य भनेको तल्लो स्तर भयो, त्यो विधिपूर्वक, नियमपूर्वक, विनयपूर्वक गर्ने भए महाष्टवीरहरू, स्थवीरहरू चाहिन्छ। तर कुनै पनि नियम चिबिर मात्रै लागेको छ भने अर्कै कुरो नियमपूर्वक यो अस्त परिष्कार दान दिनलाई भन्तेहरूलाई नै चाहिन्छ। यी राखेर उहाँ 4 भन्दा कम हुँदैन, 5 भएसम्म चाहिँ सङ्घ चाहिन्छ। अस्त परिष्कार दानले सङ्घै चाहिन्छ। त्यसैले यी सङ्घले राखेर दान दिएपछि व्यक्तिलाई होइन सङ्घलाई दान हुन्छ। व्यक्तिले दान गर्नु र सङ्घलाई दान गर्नुमा पुण्य फरक छ। सङ्घ भनेपछि एक चित्तले नै बुद्धकालीन समयदेखि पहिलेकै बुद्धदेखि पछि आउने बुद्धहरूलाई समयलाई यो मैले वस्त्र दान गरेछु भन्ने हुन्छ। व्यक्तिलाई भनेको एक व्यक्ति मन पर्यो, मैले उसलाई यसले राम्रो चिबर ल्याएको छु, दान गर्छु भन्ने हुन्छ। त्यसैले भगवान तथागतको जीवनमा उहाँकी माता हैन प्रजापति गौतमीले मेरो छोरा बुद्धलाई म एउटा राम्रो वस्त्र दान गर्छु भनेर अस्त परिष्कार जस्तै वस्त्र दान गर्न आउनुभएको थियो। तथागत बुद्धले त्यही भन्नुभयो रे,
हजुरले छोरालाई वस्त्र दान लानुभयो, तर यो भन्दा पनि बढी राम्रो पुण्य, बढी चित्त सफा गरेर भेदभाव बिना गर्ने, सबैप्रति करुणा मैत्री राखेर काम गर्ने हो भने यो भिक्षुसँगलाई भनेर दान दिनुहोस्। छोरा बुद्धलाई एक व्यक्तिलाई भनेर दान नदिनुहोस् भनेपछि प्रजापति गौतमीले आफूले ल्याएको जुन वस्त्र सँगलाई दान दिनुभयो भन्ने उल्लेख छ। त्यसैले यो जुन अष्टपरिष्कार दानको महान पुण्य छ। धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहे। अष्टपरिकार दानको बारेमा हाम्रो गुरुमाले बताउनु भयो अनि वस्त्र दान र सर्जा दान भनेको के हो यसबारे यहाँले बताइदिनुहोस् न गुरुजी। गुरुमाले अहिले भर्खर अष्टपरिष्कार दानको कुरा गर्नुभयो। सर्जा दान भनेको पनि करिब करिब त्यस्तै दान हो, दान दिने वस्तुको आधारमा। तर अष्टपरिष्कार दान भनेको जुन चाहिँ गुरुमाले भन्नुभयो त्यसलाई छोटकरीमा त्यसमा अझ थप्न चाहन्छु। भिक्षु भन्ते गुरुमाहरू गृह त्याग गरेर ब्रह्मचर्यमा रहेर बिहारमा प्रवजित भएर बस्ने गर्नुहुन्छ। अब उहाँहरूको लागि के चाहियो त भन्दाखेरि कसैले उहाँहरूको जीविकोपार्जनमा आवश्यक वस्तुहरू त दान दिनु पर्यो। त्यस कारणले छोटकरीमा भन्ने हो भने कोही पनि जीवित मानिस मात्र होइन, प्राणीलाई पनि यो तीनवटा कुराहरू आवश्यक हुने गर्दछ। त्यो भनेको घाँस, बाँस, कपास। घाँस भनेको खानको निमित्त, बाँस भनेको घाम पानीबाट बचेर बस्नको निमित्त र कपास भनेको आफ्नो जिउ अङ्ग थाक्नको निमित्त। यो चाहिँ जुन अष्टपरिष्कार भनेको जीवन यापनको निमित्त के वस्तु चाहिन्छ, के को लागि कसले दान दिन्छ भनेर त सबै कुरा गुरुमाले भनिहाल्नुभयो। अब सर्जा दान भनेको र वस्त्र दान भनेको के हो त भन्दाखेरि वस्त्र दान भनेको हामीले शरीरमा लाउने कुनै पनि एउटा लुगाको वा धेरै लुगाहरूको दानलाई वस्त्र दान भनेर भनिन्छ। तर सर्जा दान भनेको यो सम्पूर्ण सामग्रीहरू समेटेर दिने दानलाई सर्जा दान भनेर भनिन्छ। त्यो सर्जा दान कहिले दिने गर्छ भन्दाखेरि कि कोही पनि व्यक्ति दिवंगत भएपछि मरेको व्यक्तिको नाउँमा सम्पूर्ण कुराहरू, सम्पूर्ण वस्तुहरू दान गर्नेलाई सर्जा दान भनेर भनिन्छ। र अर्को कुरा के भन्दाखेरि आफ्नै जीवनकालमा कुनै आफ्नो यो बुढोपासनीको बेलामा वा आफ्नो जन्मोत्सवको बेलामा आफ्नो गुरु पुरोहितलाई दिने दान सर्जा दान हुन्छ। त्यो सर्जा दानभित्र के पर्छन् भन्दाखेरि जस्तो कि अष्टपरिष्कार दानमा 8वटा वस्तुहरू पर्छ भने जस्तै सर्जा दानमा सम्पूर्ण खाद्य वस्तुहरू पनि त्यसमा चाहिँ दान दिनुपर्ने हुन्छ। भनेको चामल, दाल, नुन, तेल जे चाहिन्छ हाम्रो दैनिक जीवनमा चाहिने त्यो एक छाकलाई भए पनि दान दिने गर्छ खाद्यान्नहरू। दोस्रो त्यसमा के हुन्छ, खाइसकेपछि आराम गर्नु पर्यो, त्यसको लागि पलङ, मेच, दसना, सुत्नको लागि ओछ्यान, ओढ्ने आदि इत्यादि सम्पूर्ण शयन कक्षमा हामी सुत्ने ठाउँमा जे वस्तुहरू आवश्यक पर्छ त्यो सम्पूर्ण वस्तुहरू दान दिने। तेस्रो त्यसमा के हुन्छ भन्दाखेरि अब खानको लागि पनि सबै भयो, बस्नको लागि पनि सबै भयो। अब के चाहियो त भन्दाखेरि त्यसमा नसमेटिएका कुराहरूलाई समेट्नको निमित्त द्रव्य दान, पैसा पनि दान दिने प्रचलन छ। यो वज्रयान बौद्ध परम्परा अनुसार आफ्नो जन्मोत्सवमा, बुढोपासनीको बेलामा वा आफ्नो घर परिवारमा कोही बित्दाखेरि दिने यसरी समग्र वस्तुहरूको सङ्गालोको दान नै सर्जा दान हो। भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म प्रश्न राख्न चाहन्छु हाम्रो गुरुमालाई।
हजुर गुरुमा, बौद्ध धर्ममा दानको महत्त्व र पारमिताको अभ्यासबारे कुनै बुद्धकालीन घटनाहरूसहित जानकारी गराइदिनुहोस् न। बुद्ध धर्ममा दानको महत्त्व र पारमिताको अभ्यास भनेको भिन्नै प्रकारले हुन्छ। यो एउटा प्र्याक्टिकल जस्तै कुनै पनि परिस्थितिमा परिस्थिति अनुसार हुन्छ। यसलाई बुझ्न गाह्रो तर प्र्याक्टिकल्ली हेर्न सजिलो हुन्छ। कुनै पनि कोर्स हामी पढ्छु नि पढ्दा नबुझ्ने हुन्छ कि, अनि त्यो ल प्र्याक्टिकल क्लास भनेपछि हामीलाई रहर लागेर त्यहाँ गएपछि बल्ल बुझिन्छ। कुनै पनि चिज पकाउनुले के न के हुन्छ, त्यस पकाएको कुरा आफूले चम्मचमा लिएर स्वाद लिँदाखेरि जस्तै ट्वाक्क स्वाद आउँछ, अनि त्यो यस्तो पो हुने हुन्छ। जस्तै हामी भनौँ न बच्चा बेला पाउ खाने चलन छ होइन, त्यो ल्यासे पाउ भन्छ नि होइन, ट्वाक्क गरेर खाने त्यो स्वाद अहिलेसम्म जिब्रोमा चुन्नेको जस्तो लाग्छ। बस यस्तै प्रकारले यो दान पनि यस्तै हो। बुद्धकालीन घटनाका कुरा गर्ने हो भने त्यतिखेर प्रायः सबैमा नै दानको जगजगी रहेछ, श्रद्धाको जगजगी रहेछ, करुणाको जगजगी रहेछ। अब हामीले लियौँ दान, श्रद्धा र करुणा। एक दिनको घटना भगवान् तथागत भिक्षाटन गइराख्नु भएको रहेछ। भिक्षाटन जानु हुँदाखेरि त भिक्षामा अब यसो माग्दाखेरि त अरूले पात्रमा जे राखिदिनु भयो त्यही लिनुपर्ने होइन। अचेल पो भिक्षाटन जाँदाखेरि कहिले काहीँ मात्रै जान्छ काठमाडौँ उपत्यकामा, त्यति पहिले यस्तो भिक्षाटनको चलन छैन। तर भक्तपुरमा छ है अहिले राम्रोसँग छ। तर यता हुँदाखेरि भिक्षाटन जाँदाखेरि पात्र भरिन्छ र सँगसँगै कोही सहयोगी उपासकहरू आउनुहुन्छ, त्यो खना लिइदिनुहुन्छ। कसैले कुनै गरुङ्ग राखिदिनु भए पनि पन्छाइदिनुहुन्छ। कोहीले त के भन्छ भिक्षाटन यसो गरिरहेको हुन्छ, अब चामल बिस्कुट चाहिँ त्यसमा बरफ राखिदिन्छ कहिलेकाहीँ। उसले श्रद्धाले हामीले पैसा होइन बरफ दिएको हुन्छ होइन, तर त्यहाँ त अर्कै परिस्थिति हुन्छ, त्यहाँ पनि सहयोगले साथ दिनुहुन्छ। हाम्रो अनुभवको कुरा हो कि आफूले पाएको अनुभवको कुरा। बुद्धकालीन समयमा एकतालले भगवान् तथागत भिक्षाटन जानुभएको रहेछ। अनि जाँदा अब श्रद्धा रूपी एक उपासिकाले तातो भोजन दान गर्न अनुभएको रहेछ। भोजन दान गर्न अनुभव भगवान् तथागतले भोजन थाप्नु पर्ने भयो, थापिलिनु भयो। तर त्यो भोजन पात्रमा पुगेपछि पात्र त पोल्ने भयो होइन, तातो हुने भयो। अनि के गर्ने भगवान् तथागतले अब यता हातबाट समाउँदै पोले, यता हातबाट समाउँदै, जम्मा दुईवटा हात छ होइन, अर्को लिने राख्ने ठाउँ छैन। अब चिबर बस्टमा खाउनु पनि कुरा भएन। यही दृश्य एक उपासिकाले हेरिरहनु भएको रहेछ। उपासिकाले बुद्धले त भोजन त पाउनु भयो, पात्र त भर्यो, तर उहाँलाई यो तातोले सतायो होइन। ओहो के गर्ने होला भने अब कसरी पात्र लिइदिनु पनि कुरा भएन, भगवान् तथागतको हात समाइदिनु पनि कुरा भएन। त्यो महिलाले, त्यो उपासिकाले यस्तो बुद्धि अपनाउनु भयो कि पहिलेका उपासिकाहरूले यो चुरी लाउँछन् नि, मोटो चुरी लाउने चलन रहेछ। जस्तै कनकन भन्छ, जस्तै खुट्टामा लाउने कल्ली भन्छ होइन, त्यस्तै स्टाइलको चुरी एकदम बाक्लो मोटो चुरी लगाइराख्नु भएको थियो। उहाँले ७० पटक चुरी फुकाल्नु भयो अरे। त्यस उपासिकाले बुद्धले हात पोलेको देखेर त्यो चुरी फुकालेर ठुलो चुरा होइन, अब यसो पात्रको मुनि यसो राखिदिनु भएछ। जस्तै हामी भान्सामा तातो भाँडाहरू राख्नेलाई कुनै राख्छन् नि, हाम्रो भान्सामा पहिले भन्छ पेचाचा भन्छ कि नेवारी भाषामा, नेवारी पेचाचा भन्छन्। अनि त्यसै चक्काहरू राखे अहिले पनि छ नि, कुनै पनि तातो भाँडो राख्ने भाँडो जस्तै राखेको हुन्छ, गोलो कुनै राखेको हुन्छ। अनि त्यो महिला उपासकलाई पनि आफूले लगाइराखेको बाक्लो छुरी छिकेर बुद्धको हातमा यसो राखिदिनु भएपछि त्यो त पोलेन होइन, पोलेन। बुद्धलाई त्यो भोजन लिएर हिँड्न सजिलो भयो। बस यही बेला तथागतले त्यस महिला उपासिकालाई धन्यवाद सहित तिमी परिस्थिति हेरेर काम गर्न सक्ने उपासिका हो भनेर मान्नुभएको थियो। त्यसैले दान पनि
वस्तु दान, खानापिना दान, अन्न दान, पाकेको दान इत्यादि भन्दा पनि परिस्थिति अनुसार दान गर्न जानेमा एकदम राम्रो हुन्छ। त्यसै कुरा गर्नु हो भने अर्को सुजाता एक महिला, उसले भगवान् तथागतलाई भोजन दान, खिर भोजन दान गर्न आउनुभयो। उसले पनि थाहा छैन त्यो वृषदेवको मुनि एक व्यक्ति ध्यानमा बसेको छ भनेर। तथागतलाई पनि थाहा थिएन कि यहाँ कोही महिला दिदीबहिनी आएर भोजन दान गर्न आउनुहुन्छ पनि थाहा थिएन। तथागत त्यहाँ म बोधि ज्ञान प्राप्त गर्नको लागि भनेर बस्नुभएको थियो हैन। उता त्यो सुजाता मेरो यो वृषदेवमा सेवा गरिराखेको, वृषदेवले मलाई दिएको आशीर्वादले मेरो जीवनशैलीमा श्रीमान पाएँ, छोरा पाएँ, अनि त्यस्तै गरेर धेरै धन सम्पत्ति पाएँ, मेरो सुखी जीवन भएँ। त्यसैले मैले धेरै गाई पालेको थिएँ। त्यो गाईको दुधहरू निचोट गर्दा गर्दा अमूल्य रसबाट पकाएको खिर मैले भोजन दान गर्नुपर्छ भनेर वृषदेव स्वरूपको बुद्धलाई दान गर्न आउनुभएको थियो। त्यो पनि एउटा संयोगको दान हैन। त्यसले दान मात्रै भनेर हुँदैन, यस्तो यस्तो महत्त्वपूर्ण बुद्ध जीवनकालमा दानहरू छन्। त्यही भोजन दान खानु भएर नि सिद्धार्थ कुमारले त्यो भोजन दान खानु भएर नि जुन उहाँ त बोधिसत्व हैन, पछिबाट भोजन दानको जुन बलबाट नै उहाँले बोधि ज्ञान प्राप्त गर्नलाई सहयोग पाउनुभएको थियो। यो दुईटा अन्तरमा के भयो, सुजाताको भोजन दानबाट बोधि ज्ञान प्राप्त गर्नलाई सहयोग भयो, बल भयो, शक्ति भयो, वीरता चलाउन, प्रज्ञा चलाउन बल भयो भने उता त्यस महिला दिदीबहिनीको जुन हातमा राखेको चुराको सहयोगले भोजन खानलाई पोल्ने गरी खानु परेन, परिस्थिति अनुसार काम गर्न जानेको महिलाले अर्कै उसले आशिष पाउनुभयो। त्यसैले दान पनि यस्तो हुन्छ कि परिस्थिति अनुसार हामी पाइला चल्न सक्यौँ भने पुण्यमाथि पुण्य र विचार विवेक अनुसार काम गर्न सक्ने भन्ने पनि हुने रहेछ। हजुर दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिसकेको जानकारी यहाँहरू सामु गराउँदै आज हामीले कुराकानी गरेका थियौँ हाम्रो गुरुजी र गुरुमासँग दान र दान पारमिताको विषयमा। अवश्य पनि यहाँहरूले धेरै कुराहरू, धेरै ज्ञानहरू बोध गर्नुभएको छ भन्ने आशा राख्दै यति बेलासम्म हामीलाई कार्यक्रममा साथ दिनुहुने हाम्रो आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई धेरै धेरै धन्यवाद र प्राविधिकबाट साथ दिनुहुने हाम्रो आदरणीय प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र यति बेलासम्म धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म लगायत हाम्रा सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम्। समय सापेक्ष दान दियौँ, दान दिएपछि फर्केर नहेरौँ, यति नै भन्दै भवतु सर्वमङ्गलम्।